नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको नमुना प्रश्नपत्र 2079 मा रहेर छलफल गर्नेछौँ। सुरु गरौँ आजको क्लास। नमुना प्रश्नपत्र 2079 अनिवार्य विज्ञान। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। कक्षा 9 पूर्णाङ्क 75, समय 3 घण्टा। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह क, तलका बहुवैकल्पिक प्रश्नको सही विकल्पमा गोलो घेरा लगाउनुहोस्। यस अन्तर्गत 10 वटा प्रश्नहरू सोध्नेछ। हरेक प्रश्नको अङ्कभार 1 रहनेछ र जम्मा अङ्क 10 रहनेछ। पहिलो प्रश्नको रूपमा रहेको छ नम्बर ए मा स्केलको प्रयोग गरी नाप्दा लिइने न्यूनतम नाप कुन हो? अप्सनहरू दिएको छ सेन्टिमिटर, मिलिमिटर, डेसिमिटर, मिटर। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो नमुना प्रश्न पत्रका सम्पूर्ण उत्तरहरू मैले बनाएका भिडियोहरूमा नै पाउनुहुनेछ। त्यहाँ मैले यी सबै खालका प्रश्नहरू समावेश गरेको छु। तपाईहरूले ती भिडियोहरू हेरेर उत्तरहरू जान्नुहोला। यो प्रश्न पत्रको उत्तर पूर्ण रूपले मैले अर्को कुनै एउटा भिडियोमा प्रस्तुत गर्नेछु। आजको लागि भने म तपाईहरूलाई नमुना प्रश्नपत्र, किनकि नयाँ पाठ्यक्रम रहेको कारणले गर्दा कस्तो खालको प्रश्न आउँछ भन्ने जिज्ञासा तपाईहरूमा हुन सक्छ। त्यसैले गर्दाखेरि पूर्ण रूपले नयाँ पाठ्यक्रम र नयाँ ग्रिडमा आधारित रहेर यो नमुना प्रश्नपत्र निर्माण गरेको छु। त्यसैले यो आजको क्लासमा हामीहरू उत्तरभन्दा पनि प्रश्नहरू कस्तो प्रकारले आउनेछन्, कस्तो प्रकारले सोधिनेछन् यो कुरा जान्नेछौँ। त्यसैले आजको क्लासमा हामी प्रश्नहरूको बारेमा मात्रै छलफल गर्नेछौँ। उत्तरहरू अर्को कुनै भिडियोमा हामी छलफल गर्नेछौँ। नम्बर बी। नम्बर बीमा ब्लू ग्रीन अल्गी कुन जगत अन्तर्गत पर्दछ? अप्सनहरू दिएको छ मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी। नम्बर सी। बेसिडियोस्पोर कहाँ बन्छ? हाइमेनियम, सब हाइमेनियम, ट्रामा, पाराफाइसिस। नम्बर डी। जीवावशेष कुन चट्टानमा पाइन्छ? अप्सनहरू छन् पत्रे चट्टान, आग्नेय चट्टान, परिवर्तित चट्टान, ज्वालामुखी चट्टान। नम्बर ई। शरीरका विभिन्न भागबाट मस्तिष्कसम्म खबर लाने स्नायु कुन हो? अप्सनहरू छन् मोटर स्नायु, सेन्सरी स्नायु, ग्याङ्ग्लिया, मोटर र सेन्सरी दुवै। नम्बर एफ। इलास्टिसिटीको प्रयोग कुन हो? माटोलाई आकार दिएर गमलामा रूपान्तरण गर्नु, फलामलाई पिटेर पाता बनाउनु, मिचेको पिठोलाई रोटीको आकार दिनु, ब्याडमिन्टनको र्याकेटले कक हान्नु। नम्बर जी। एकपाङ्ग्रे ठेलागाडा कुन कुन सरल यन्त्र मिली बनेको हुन्छ? अप्सनहरू छन् पाङ्ग्रा र बिँड तथा उत्तोलक, घिर्नी र फेसो, छड्के सतह र पेच, उत्तोलक र फेसो। नम्बर एच। नम्बर एचमा भनेको छ दिएका मध्ये कुन ब्रह्माण्डसँग सम्बन्धित तथ्य हो? ब्रह्माण्ड एक निश्चित सीमासम्म फैलिएको छ। ब्रह्माण्डका सबै पदार्थ तथा ऊर्जाको उत्पत्ति एक साझा पिण्डबाट भएको हो। ब्रह्माण्डमा अवस्थित शक्ति परिवर्तन भइरहन्छ। ब्रह्माण्डमा अवस्थित पदार्थ नाश हुँदा शक्ति घट्छ। प्रश्न आई। प्रश्न आईमा म्याग्नेसियमलाई अक्सिजनसँग बाल्दा कुन यौगिक बन्छ? म्याग्नेसियम नाइट्रेट, म्याग्नेसियम नाइट्राइड, म्याग्नेसियम अक्साइड, म्याग्नेसियम नाइट्राइड। त्यसै गरी नम्बर जे अर्थात् प्रश्न 1 अन्तर्गतको अन्तिम प्रश्न छ कार्बन युक्त यौगिकको प्रयोगबाट पोलिथिन बन्नु तलका मध्ये कार्बनको गुणसँग कुन चाहिँ सम्बन्धित छ? अप्सनहरू छन् एलोट्रपी, क्याटिनेसन, त्यसै गरी रिड्युसिङ गुण र बल्ने गुण। यस प्रकार हामीले ग्रुप ए का प्रश्नहरू हेर्यौं। अब हेरौं ग्रुप बी अन्तर्गतका प्रश्नहरू अर्थात् समूह ख अन्तर्गतका प्रश्नहरू। तलका प्रश्नको धेरै छोटो उत्तर लेख्नुहोस्। प्रश्न 2 मा यस प्रकारले प्रश्न सोध्ने छ जहाँ 9 वटा प्रश्नहरू सोधिने छन्। हरेक प्रश्नको अङ्क 1 रहनेछ। समूह ए मा सोधिने प्रश्नहरूको अङ्क पनि 1 रहनेछ। त्यहाँ अप्सनहरू दिएको छ, तिनीहरू मध्येबाट सही विकल्प हामीले छनौट गर्नुपर्नेछ। यहाँ भने हामीले छोटो उत्तर लेख्नुपर्नेछ।
अब प्रश्न एमा सोधेको छ नेपालको पहिलो भू उपग्रहलाई के नाम दिइएको थियो? नम्बर बी, विषालु च्याउका विशेषता के हुन्? 2 विशेषता लेख्नुहोस्। नम्बर सी, जीवन प्रक्रिया भनेको के हो? नम्बर डी, विच्छेदक नहुने हो भने पारिस्थितिक पद्धति खलबलिन्छ किन? नम्बर ई, कुनै यन्त्रको कार्यक्षमता 75% भन्नाले के बुझिन्छ? नम्बर एफ, अल्ट्रासोनोग्राफी भनेको के हो? नम्बर जी, नेबुला भनेको के हो? नम्बर एच, तल दिएको सूत्र समीकरणलाई पूरा गरी सन्तुलित गर्नुहोस्। यहाँ हामीलाई दिएको छ Fe + HCl gives ... प्लस H2। त्यसै गरी अन्तिम प्रश्नको रूपमा नम्बर आईमा दिएको छ फस्फोरस मलका 2वटा उदाहरण लेख्नुहोस्। यस प्रकारले 9वटा प्रश्नहरू तपाईहरूलाई समूह ख अन्तर्गत अर्थात् प्रश्न 2 अन्तर्गत रहेर सोध्नेछ। अब हेरौँ समूह सी अर्थात् समूह गमा रहेका प्रश्नहरू। समूह गमा यस अन्तर्गत 14वटा प्रश्नहरू सोधिनेछ, जुन हरेक प्रश्नहरूको अङ्कभार 2 रहनेछ र जम्मा अङ्कभार 28 रहनेछ। नम्बर 3, वैज्ञानिक अध्ययन कसरी गरिन्छ लेख्नुहोस्। नम्बर 4, सूचना तथा सञ्चार प्रविधि भनेको के हो? उदाहरणसहित लेख्नुहोस्। नम्बर 5, जगत र फाइलमको बीचमा कुनै 2 फरक लेख्नुहोस्। नम्बर 6, मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ किन? नम्बर 7, न्युरोन भनेको के हो? यसको सफा चित्र बनाई विभिन्न भागको नामाकरण गर्नुहोस्। नम्बर 8, नम्बर 8मा सोधेको छ दिएको इकोसिस्टमको अध्ययन गर्नुहोस् र निम्नलिखित प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ हामीलाई एउटा इकोसिस्टमको चित्र दिएको छ। यो चित्रको अध्ययन गरेर यो 2वटा प्रश्नहरूको उत्तर लेख्नुपर्नेछ। यसमा भएका उत्पादक र उपभोक्ताको पहिचान गर्नुहोस्। उत्पादकहरूले कसरी खाना प्राप्त गर्दछन्? यसै गरी प्रश्न 9मा सोधेको छ भूकम्पको केन्द्रबिन्दुबाट दूरी बढ्दै जाँदा टाढाका मानिसलाई क्रमशः धक्का कमजोर भएको अनुभव हुन्छ किन? नम्बर 10, इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल फरकको बीचमा कुनै 2 फरक लेख्नुहोस्। नम्बर 11, रेडियोधर्मी उत्सर्जन भनेको के हो? यो कति प्रकारको हुन्छ? नम्बर 12, एउटा मानिसले चुलामा दाउरा बालेर भात पकाउँदैछन्। यहाँ भएका तापदायक र ताप शोषक रासायनिक प्रतिक्रिया कुन कुन हुन्? नम्बर 13 मा पृथ्वीमा जीवन रक्षाका लागि ओजन तहको भूमिका लेख्नुहोस्। प्रश्न 14, धातुका 4वटा भौतिक गुणहरूको सूची बनाउनुहोस्। प्रश्न 15, जाडोयाममा कोठाको झ्यालडोका थुनेर कोठाभित्र कोइला दाउरा बाल्दा आउन सक्ने समस्या के हुन् लेख्नुहोस्। प्रश्न 16, एकजना किसान उत्पादन बढाउनका लागि रासायनिक मलको प्रयोग गर्ने कि नगर्ने भनी दुविधामा छन्। तपाईले उनलाई के कस्ता सुझाव दिनुहुन्छ? यस प्रकार हामी समूह सी अन्तर्गतका प्रश्नहरू यहाँ हेर्यौं। यी सबै प्रश्नहरूको अङ्क हरेक प्रश्नको अङ्क 2 रहनेछ र जम्मा अङ्क कतिवटा भए प्रश्न भन्दा 14वटा भए 14 दुना 28 है। जम्मा अङ्कभार 28 रहनेछ। यस प्रकारले तपाईहरूलाई समूह सी अन्तर्गतका प्रश्नहरू सोध्नेछ। अब हेरौँ समूह डी अन्तर्गत अर्थात् समूह घ अन्तर्गतका प्रश्नहरू। ग्रुप डी अर्थात् समूह घमा 7वटा प्रश्नहरू सोध्नेछ। हरेक प्रश्नको अङ्क 4 रहनेछ र जम्मा अङ्क 28 रहनेछ। यिनीहरू लामो प्रश्नको रूपमा रहनेछन्। तर विज्ञानमा लामो प्रश्न भनिए पनि तिनीहरूमा छोटा प्रश्नहरू 1-2वटा मिसाएर मात्रै 4 मार्क्स पुर्याइन्छ। त्यसैले गर्दा प्रश्नको प्याटर्न यस प्रकार रहनेछ। नम्बर 17मा अनलाइन सुरक्षा भनेको के हो? के इन्टरनेटको प्रयोगले ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ? उदाहरणसहित व्याख्या गर्नुहोस्। नम्बर 18 को अमा मेरिस्टमेटिक तन्तुलाई चित्रसहित वर्णन गर्नुहोस्। त्यसै गरी नम्बर आमा ग्रन्थि प्रणाली र स्नायु प्रणालीको अन्तर सम्बन्धलाई उदाहरणसहित लेख्नुहोस्। प्रश्न 19,
प्रश्न 19 को अमा तल चित्रमा देखाइएका क्रियाकलापमा क्रिया र प्रतिक्रिया छुट्याउनुहोस्। त्यसैगरी नम्बर आमा इनर्सिया भनेको के हो? सूरजको पिण्ड 50 केजी र उनले चढेको साइकलको पिण्ड 12 केजी रहेछ। उनले ओह्रालो बाटोमा साइकल गुडाउँदा 2 मिटर प्रति सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न भयो। उक्त अवस्थामा साइकलमा लागेको परिणात्मक बल हिसाब गर्नुहोस्। यहाँ लेख्दा 2 मिटर प्रति सेकेन्ड स्क्वायर लेख्नेमा यहाँ सँगै 2 भएछ। यसलाई सच्याएर बुझ्नुहोला। 2 मिटर प्रति सेकेन्ड स्क्वायर है, यो कुरालाई सच्याएर बुझ्नुहोला। यस प्रकारले तपाईहरुलाई प्रश्न सोध्नेछ। र प्रश्न 20 मा वैकल्पिक ऊर्जा भनेको के हो? सौर्य ऊर्जा प्रविधिमा आधारित कुनै दुई उपकरणको कार्य सिद्धान्त सचित्र वर्णन गर्नुहोस्। प्रश्न 21। प्रश्न 21 मा तरङ्ग भनेको के हो? पानीको सतहमा उत्पन्न हुने तरङ्ग तथा हामीले बोल्दा प्रसारण हुने ध्वनि तरङ्गको चित्र कोर्नुहोस्। दुवै तरङ्गमा सम्बन्धित शब्दावलीहरू नामाङ्कन गर्नुहोस्। यसैगरी हेरौँ प्रश्न 22। प्रश्न 22 मा विद्युत करेन्टको परिभाषा लेख्नुहोस्। 220 भोल्टको गरास्त विद्युत परिपथ जडान भएको एउटा घरको कोठामा 1000 वाट सामर्थ्य भएको हिटर र 10 वाट सामर्थ्य भएको सिएफएल बालिएका छन्। सुचालक तारको अवरोध नगन्ने मानी हिटर र सिएफएलको विद्युत अवरोध हिसाब गर्नुहोस्। प्रश्न 23। प्रश्न 23 अन्तर्गत पहिलो प्रश्न छ आणविक भार भनेको के हो? सोडियम क्लोराइड अणुको आणविक भार हिसाब गर्नुहोस्। त्यसैगरी नम्बर आमा धनात्मक र ऋणात्मक आयन कसरी बन्छन् उदाहरण सहित लेख्नुहोस्। यस प्रकारले मैले यहाँ तपाईहरुलाई नमुना प्रश्नपत्र प्रस्तुत गरेँ। यस प्रकारका प्रश्नहरू तपाईलाई परीक्षामा सोध्न सक्नेछ। परीक्षामा यिनै प्रश्न जस्ताको तस्तै आउँछन् भन्ने होइन, यस्तै खालका अन्य प्रश्नहरू सोधिनेछन्। त्यसैले तपाईहरुले पढ्दा यही प्रकारले जस्तो चित्रहरू अनि त्यस्तै गरी हिसाबहरू, कारण लेख, फरक लेख अनि बहुवैकल्पिक प्रश्नहरू, यी सबै खालका प्रश्नहरू, परिभाषाहरू यिनीहरू सबैलाई मिलाएर पढ्नुभयो भने इक्जाममा राम्रो गर्न सक्नुहुनेछ। यो जानकारी तपाईहरुको लागि भयो। यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। भिडियो पक्कै पनि मन पर्यो किनकि नमुना प्रश्नपत्र मैले निर्माण गरेर तपाईहरुलाई प्रस्तुत गरेँ। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अनि कुनै पनि जिज्ञासाहरू छन् भने तल कमेन्ट गरेर सोध्नु होला। अहिलेको लागि भने नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको नमुना प्रश्नपत्र 2079 को छलफल अन्तर्गतको यो भिडियो यही अन्त्य गर्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।